विश्वमा धेरै मान्छेहरू छन् अनि धेरै मान्छेहरूका धेरै देशहरू छन् अनि धेरै देशहरूका धेरै धर्म, संस्कृति र कलाहरू छन्। यस संसारमा धेरै धर्महरू भए पनि चर्चामा रहेका भने मात्र केही धर्महरू छन्। हिन्दू, मुस्लिम, बौद्ध, सिख, इसाई यी मानव जातिहरूबीच परिचित धर्महरू हुन्। जहाँ जहाँ मानिसहरूले आफ्नो सभ्यताको विकास गरे त्यहाँ त्यहाँ धर्म मानव सभ्यताको विकासको लागि मार्गदर्शन बन्यो। जहाँ जहाँ मानिसले आफ्नो अस्तित्व बचाए त्यहाँ त्यहाँ धर्मगुरुहरू मानव जातिका गुरु बनिदिए। जहाँ जहाँ मानव जातिहरूले आफ्नो मानवत्वको विकास गरे त्यहाँ त्यहाँ ईश्वरको कृपाले रचिएका धर्मग्रन्थहरू मार्गदर्शन बने। बेल्जियमको पूर्वतर्फ पहाडी क्षेत्रमा रहेको दुर्बेमा एउटा दरबार छ। यो दरबारमा सजिएका छन् राधा र कृष्ण अनि त्यस दरबारको आसपासमा उनका भक्तजनले बसाएको सानो देश अर्थात् राधा देश। राधा देश बाहिरबाट हेर्दा पाश्चात्य शैलीको लाग्न सक्छ यो मन्दिर, तर जो कोही यस मन्दिरको भित्र प्रवेश गर्छ मन थाम्न सक्दैन। साँच्चै राधा देशमा आएको अनुभव गराउँछ यस मन्दिरले। अनि मन्दिरमा प्रवेश गरेपछि त्यहाँबाट निस्कन कोही चाहँदैन, त्यति राम्ररी सजाएका छन् यहाँका भक्तहरूले। सन् 1980 मा यो देशको जन्म भएको हो। यहाँ स्थायी भक्त सेवक गरी 80 जना छन्। उनीहरूले निस्वार्थ भावले सेवा गर्छन् आगन्तुकहरूको। प्रत्येक वर्ष यस मन्दिरमा 30,000 आगन्तुकहरू आइपुग्छन्। जब मानिसहरू यहाँ आएर भगवान कृष्णको विषयमा जानकारी लिन्छन् अनि यो राधा देशको विषयमा जानकारी लिन्छन् तब उनीहरू उत्साहित हुन्छन्। 5,000 वर्ष पहिले भगवान श्री कृष्णले रच्नुभएको गोकुल वृन्दावन कतै यसै राधा देशमा त छैन? उनीहरू एकछिन सोच्न थाल्छन्। यहाँ गौचरण गरिरहेका यी पशुहरू जसरी भगवान श्री कृष्णको मुरलीको धुनमा मग्न भएर गोकुलमा गाईहरू चरण गर्थे, यसरी नै यहाँ यी पशुहरू चरण गरिरहेका छन्। यिनीहरूको कानमा कतै भगवान श्री कृष्णले बजाउनु भएको सुमधुर बाँसुरीको धुन अझै गुन्जिरहेको त छैन? सायद यसैले होला यहाँ जो कोही जस्तो सुकै स्वभाव भएका पनि जुनसुकै धर्मका पनि यस ठाउँमा आएपछि उसलाई एउटा छुट्टै स्वर्गको अनुभूति हुन्छ। सायद यसैले होला यस मन्दिरमा आउनेहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ। मानव जातिहरूले आफूलाई परिचय गराउँदा धर्म संस्कृतिबाट नै सुरु गर्छन्। सायद यस संसारमा धर्म संस्कृति नभएको मानव नै छैन होला। यदि छ भने पनि तिनको सङ्ख्या गन्तीमा नआउन पनि सक्छ। धर्म संस्कृति मानव सभ्यताको पहिलो खुड्किलो हो। यो सत्यलाई हामी कसैले पनि नकार्न सक्दैनौँ। मानव नै यस्तो एउटा प्राणी हो जो आफ्नो लागि मार्ग चुन्न सक्छ। यसको ज्वलन्त उदाहरण यो दुर्बेको सेप्टोनमा रहेको यो श्री भगवान कृष्णको मन्दिरमा कृष्ण सेवामा तल्लीन पश्चिमी सभ्यतामा जन्मिएका यी मानवहरूको हिन्दू धर्म र कला संस्कृति प्रतिको प्रेम भावले नै जनाउँछ। यी मानव नै एउटा यस्तो प्राणी हो जसले आफूलाई हिँड्ने मार्ग
आफै रोज्न सक्छ। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मका फलको अधिकारी तिमी होइनौ। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नठान र कर्तव्य गर्नबाट विमुख पनि तिमी कहिल्यै नहौ। जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र जब त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्छ, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन दिव्य चेतनामा अवस्थित मानिन्छ। क्रोधबाट पूर्ण मोह पैदा हुन्छ। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ, मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पुरापुर कृपा प्राप्त गर्न सक्छ। जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका साथमा देख्छ र विनाशशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्छ, त्यसैले वास्तविकता देखेको मानिन्छ। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागिदिएको छ र अहङ्कार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। जसले प्रकृति, जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्छ, त्यसले अवश्य मोक्ष पाउँछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। कृष्ण कृपा श्रीमूर्ति श्रीमद् एसी भक्ति वेदांत स्वामी प्रभुपादको जन्म 1896 ईस्वी सम्वतमा भारतको कलकत्ता नगरमा भएको थियो। आफ्ना गुरु महाराज श्रील भक्ति सिद्धान्त सरस्वतीसँग 1922मा कलकत्तामा उहाँको पहिलो भेट भएको थियो। श्रील भक्ति सिद्धान्त सरस्वती त्यस समयका सुप्रसिद्ध धर्म तत्त्ववेत्ता, अनुपम प्रचारक, विद्वान र भक्त आचार्य हुनुहुन्थ्यो। उहाँले यी सुशिक्षित नवयुवक भक्ति वेदान्त स्वामीलाई निकै मन पराउनुभयो, साथै वैदिक ज्ञानको प्रचारका लागि जीवन उत्सर्ग गर्ने प्रेरणा पनि दिनुभयो। यसरी श्री भक्ति वेदान्त स्वामी प्रभुपाद श्रील भक्ति सिद्धान्त सरस्वतीका विद्यार्थी बन्नुभयो। यसको 11 वर्षपछि अर्थात् 1933मा प्रयाग इलाहाबादमा प्रभुपादले विधिवत दीक्षा ग्रहण गरेर उहाँको प्रिय शिष्य बन्नुभयो। श्रील भक्ति सिद्धान्त सरस्वतीले पहिलो भेटमा नै श्री प्रभुपादलाई अङ्ग्रेजी भाषाका माध्यमबाट वैदिक ज्ञानको प्रचार गर्ने अनुरोध गर्नुभएको थियो। सन् 1965मा आफ्ना गुरुको सदिच्छा र उद्देश्य पूर्ण गर्न उहाँ संयुक्त राज्य अमेरिका पुग्नुभयो। त्यहाँ अत्यन्त कष्टपूर्ण अवस्थामा 1 वर्ष बिताएपछि 1966को जुलाईमा त्यही नै उहाँले स्कोन अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको स्थापना गर्नुभयो,
14 नोभेम्बर 1977 कृष्ण बलराम मन्दिर वृन्दावनमा उहाँको देहावसान हुनु अघि नै उहाँको कुशल मार्ग निर्देशनमा विश्वभरिमा खुलेका 100 भन्दा बढी मन्दिरहरू, आश्रमहरू, गुरुकुल, विद्यालयहरू र यस्तै सङ्घ संस्थाहरू तथा कैयौँ कृषि केन्द्रहरूको सङ्गठित स्वरूपद्वारा यो इस्कोन एउटा बृहत विश्व संस्थाको रूपमा खडा भइसकेको थियो। 1965 देखि 1977 सम्मको 12 वर्षको समयावधिमा उहाँले पर्यटन गर्दै विश्वका 6वटै महाद्वीपको 14 पटक परिक्रमा गर्नुभयो। यति व्यस्त कार्यक्रम हुँदाहुँदै पनि श्रील प्रभुपादको उर्वर लेखनी अविरल गतिले चलि नै रह्यो। उहाँका ग्रन्थहरूको सङ्ग्रह वैदिक धर्मदर्शन, साहित्य र संस्कृतिको एउटा यथार्थ पुस्तकालय नै बन्न पुगेको छ। हामी मानव प्राकृतिक हौँ, त्यसैले हाम्रो रक्षा गर्नु पनि प्रकृतिको कर्म हो। त्यसैले प्रकृतिले हामी मानव जाति लगायत सम्पूर्ण प्राणी जातिको लागि अमृत रूपी जडीबुटीहरू दिएका छन्। यसै तुलसीलाई यस मन्दिरमा पनि संरक्षण गरिएको छ। जब मानवहरू आध्यात्मिक रूपमा सचेत बन्न चाहन्छन्, जब आस्थावान बन्न चाहन्छन्, उनको आन्तरिक र बाहिरी परिवर्तनहरू पनि चाहन्छन्। त्यसैले यस मन्दिर परिसरमा भक्तहरूको सुविधाको लागि पोसाक जस्तै अन्य आध्यात्मिक मार्गमा सघाउ पुर्याउने किसिमका वस्तुहरू रहेको एउटा सानो पसलको पनि व्यवस्था गरिएको छ, जहाँ भक्तहरू लगायत सबैले भगवानका मूर्तिहरू, वाद्यवादनहरू, पहिरनहरू र आध्यात्मिक मार्गमा सघाउने पुस्तकहरू लगायत थुप्रै सामग्रीहरूको लागि एउटा पसलको व्यवस्था गरिएको छ। र त्यसै गरी भक्तहरूको सुविधाका लागि यस मन्दिरको परिसरमा धर्मशालाको पनि व्यवस्था गरिएको छ, जहाँ भक्तहरूले आध्यात्मिक भावले ईश्वरप्रति समर्पित हुँदै रातहरू बिताउन सक्छन्। र त्यसै गरी यस मन्दिर व्यवस्थापनले भक्तहरूको सुविधाको लागि भोजन गृह लगायत प्रसादी गृहको पनि व्यवस्था गरेको छ, जहाँ भक्तहरूले शुद्ध शाकाहारी भोजन प्रसादीहरू ग्रहण गर्न सक्छन्। यस मन्दिरमा हरेक दिन भगवान कृष्णलाई महाभोग चढाइन्छ र भगवान कृष्णले ग्रहण गरिसक्नु भएपछि उक्त भोजनलाई भक्तहरूमा बाँडिन्छ। र त्यसै गरी मानवहरूले आफू जहाँ जहाँ बसाइ सर्दै गए त्यहाँ त्यहाँ धर्मको प्रतीक, धर्मको चिन्ह, मन्दिरहरूको स्थापना गरे र ईश्वरको पूजन गर्न थाले। तर जे होस्, एउटा कुरा भने यथार्थ हो,
मानवहरू जति नै टाढा गए पनि जहाँ नै पुगे पनि आफ्नो धर्म संस्कारभन्दा टाढा रहन सक्दैनन्। Hare Rama, Hare Rama,